पक्ष एघारको नेपाली पुस्तकको पाठ एकमा रहेको वीर पुर्खा शीर्षकको कविता आजको यो भिडियोमा प्रस्तुत गर्दैछु। कृपया ध्यान दिएर सुनिदिनुहोला। वासुदेव त्रिपाठीद्वारा रचित राष्ट्रिय भावनाले ओतप्रोत कविता वीर पुर्खा हाम्रो पूर्वजले गरेको योगदान र त्यागसँग सम्बन्धित छ। कसरी आफ्नो ज्यानको बाजी थापेर आफ्नो राष्ट्र आफ्नो मातृभूमिको रक्षाका निमित्त हाम्रा वीर पुर्खाहरूले रगत र पसिना बगाएका थिए, तिनै वीर पुर्खाहरूको गाथाहरू समेटेर यो कविता रचिएको छ। अब हामी कविता पढ्दै यस कविताको भाव पनि बुझ्दै जानेछौँ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। वास्तवमै वीर पुर्खाहरूको साहस र हिम्मतलाई जस्तोसुकै अप्ठ्यारा चुनौतीहरूले पनि दबाउन सकेन। पुर्खाहरू निरन्तर अगाडि बढिरहे, त्यो साहसिक यात्रामा न कुनै आँधीले रोक्न सक्यो। आफ्नो राष्ट्र र राष्ट्रियताका निमित्त लड्ने पुर्खाहरूको गति जुनसुकै कठिन परिस्थितिले पनि छेक्न सकेन, रोक्न सकेन। आफ्नो पौरखले रचेको हाम्रो नेपाल राम्रो नेपाल पुर्खाहरूको देन हो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम राबी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गावरि गुज्छ होला। पूर्वको टिस्टादेखि पश्चिमको काङ्गडासम्म हाम्रा पूर्वजहरूले रगत बगाएका थिए। कति समय भोकै प्यास पीडा बिर्सिएर देशको निम्ति आफ्नो ज्यान दाउमा लगाएको सम्झनाहरू आज पनि ताजै छन्। कति रगतको खोला बग्यो, वीर पुर्खाको रगतले रुजेको माटो अनि ढुङ्गा त्यो आज पनि यथावत नै छ। वीर पुर्खाहरूको योगदान उनीहरूको बलिदान आज पनि हरेक नेपालीको मनमा जीवित छ। वीर पुर्खाहरू नभइदिएको भए सायद आज हामीले आफूले आफूलाई नेपाली भन्न पाउने थिएनौँ होला। डिगर्चामा डोब तिम्रो चिसो हिउँ मित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। वीर पुर्खाहरूले जस्तोसुकै कठिन परिस्थितिमा चिसो हिउँ तातो गर्मी नभनी आफ्नो देश आफ्नो स्वाभिमानका निम्ति लडिरहे। नदी किनार साक्षी छन् पौरखी पुर्खाको योगदानको। हाम्रा पुर्खाहरूको गाथा संसारभरि गुन्जिएको छ, संसारभरिलाई थाहा छ हाम्रो वीर पुर्खाको साहस र बगेको रगत। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालयको हिमनदीलाई कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रे रगत नेपालीको नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि। जसरी हिमालबाट बगेर आएको हिमनदीलाई रोक्न सकिँदैन, त्यसरी नै हाम्रा वीर पुर्खाहरूलाई संसारको कुनै पनि शक्तिले छेक्न सकेन। नदी सागर चाहिँ वीर पुर्खाको बेग अगाडि बढिरह्यो, तिनै वीर पुर्खाका सन्तान हामी नेपाली र हाम्रो नसा नसामा तिनै वीर पुर्खाहरूको रगत बग्छ। त्यही पौरखता अनि त्यही आत्मबल हाम्रो चन्द्र सूर्य ध्वजा भरि छ। हाम्रो राष्ट्रगानमा पनि तिनै वीर पुर्खाहरूको गाथा समावेश गरिएको छ। वीर पुर्खाहरू आज पनि हाम्रो मन मस्तिष्कमा जीवित छन्। पुर्खाको इतिहासले नै हामी संसारभरि चिनिएका छौँ र हामी आफ्नो शिर ठाडो पारेर हामी नेपाली हौँ भन्न सकेका छौँ। यो कविताको मूल भाव भनेको चाहिँ वीर पुर्खाहरूले गरेको योगदान र बलिदान, साहसिक कार्यको चर्चा, वीर पुर्खाले बगाएको रगत र आफ्नो मातृभूमिका निम्ति लडेको इतिहास हो। आई होप सबैजनाले कविताको भाव बुझ्नुभयो होला। कुनै डाउट्स भए कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु। धन्यवाद।